राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि राजनीतिक दल दर्ताका लागि दिएको समय आज सकिँदै आजसम्म दर्ता भएका दलले मात्रै निर्वाचनमा भाग लिन पाउने बालकृष्ण खाँडलाई 30 लाख धरौटीमा छाड्न उच्च अदालतको आदेश खाँडलाई थुनामा पठाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँले दिएको आदेश बदर सेती नदीको बाँध खोल्दा मणिपाल अस्पतालबाट हराएका बिरामीको शव भेटियो अस्पतालबाट हराएका तनहुका संग मिश्रको शव भेटिएको जानकारी मध्य पहाड़ी राजमार्गमा संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा हातपात ओली नजिकै पुगेर मुक्का प्रहार गरेका महेश राई प्रहरी नियन्त्रणमा सभामुखको अगाडि महासचिव नियुक्ति बारे राष्ट्रिय सभापाध्यक्ष र संसदको कर्मचारीले पोखे असन्तुष्टि महासचिवको राजीनामा गराउनु उचित नभएको भनाई सेवा लम्सालाई परराष्ट्र सचिवमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय लम्साल नेपालको इतिहासमै पहिलो महिला सचिव बन्न सफल सर्वोच्च अदालतद्वारा व्यापारिक कम्प्लेक्स र निजी भवनमा पार्किङ शुल्क तोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय बदर व्यावसायिक रूपमा पार्किङ सञ्चालन गर्नेहरूले पनि आफू खुसी पार्किङ शुल्क उठाउन पाउने पसलहरूमा बिक्रीमा राखिएका सुर्तिजन्य पदार्थ काठमाडौँ महानगरपालिकाले जफत गर्न थाल्यो महानगर प्रहरीद्वारा अनुगमनका लागि 10-10 जनाको 5 टोली परिचालन शैक्षिक क्षेत्रमा दलीय भागभण्डा रोक्नुपर्ने नेमकीपा अध्यक्ष नारायणमान बेजुक्सेको भनाई दलीय भागभण्डाबाट मुक्त नगरेसम्म शिक्षा र स्वास्थ्य क्षेत्रमा गुणस्तर नआउने जिकेर पशुपतिनाथको धर्म भकारी थापेर पशुपति हिन्दू विश्वविद्यालय स्थापना गरिने शिव सङ्कल्पका आधारमा विश्वविद्यालय स्थापना हुने गरी तयारी गरिएको जानकारी स्थानीय अर्थतन्त्र बलियो बनाउन एडिबीको 16 अर्ब 60 करोड सहयोग नेपालको दिगो पर्यटन प्रवर्धन गर्दै स्थानीय बासिन्दालाई गुणस्तरीय जीवनयापनमा सघाउने उद्देश्य वैदेशिक रोजगारीमा जाने श्रमिकलाई अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूमाथि थप कडाई तालिम प्रदायक संस्थाहरूबारे बारम्बार गुनासो आउन थालेपछि कडाई गरिएको उल्लेख कोशी नामाङ्कन विरुद्ध आन्दोलनका क्रममा पक्राउ परेकालाई बिनाशर्त रिहा गर्न संयुक्त सङ्घर्ष समितिको माग पहिचान पक्षधरमाथिको दमन रोकिए थप कडा प्रतिरोध गर्न बाध्य हुने चेतावनी थमन विक हत्या प्रकरणमा अभियुक्त रहेका नेकपा एमाले प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीले पाए सफाई आगलागी मुद्दामा पनि महतोलाई जिल्ला अदालतद्वारा सफाई महेन्द्र स्मारकमा स्वर्गीय राजा महेन्द्रको शारीरिक पुनस्थापनाका विषयमा विवादपछि कञ्चनपुर तनावग्रस्त 7 दिनसम्मका लागि निषेधाज्ञा जारी पोखराको प्याराग्लाइडिङमा एकद्वार हटाएपछि विवाद प्याराग्लाइडिङ क्षेत्रमा मनपरी बढेको भन्दै बिहिबारदेखि प्यारा पाइलटहरूले ठप्प पारे उडान औषधि व्यवस्था विभागद्वारा 9 प्रकारका औषधि उत्पादनमा रोक लगाए पनि बजारमा पुगिसकेको औषधि भने बिक्री वितरण गर्न पाइने विवाह पञ्चमी महोत्सवको अवसरमा जनकपुरमा अन्नबाट सीताराम स्वयम्वरको आकृति बनाइँदै राम सीतासँगै राजर्षि जनक तथा विश्वामित्रको पनि आकृति निर्माण गरिने जिल्ला अदालत काठमाडौँमा एकै दिन 27 जोडीले गरे कानुनी विवाह एकै दिन धेरै जोडीको बिहे भएको अदालतका नायब सुब्बा राजन खड्काको भनाई बचत फिर्ता गर्न नसकेपछि कान्ति भैरव सहकारीमा पीडित धरनामा 7,700 भन्दा बढी बचतकर्ताको 1 अर्ब 20 करोड 80 लाख बचत रहेको जानकारी नेपाल सुपर लिग फुटबलमा एफसी धनगढी अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो चितवनलाई 1-0 गोल अन्तरले पराजित गर्दै धनगढी शीर्ष स्थानमा उक्लिन सफल धनगढी लिटल फ्लावर प्रिमियर लिगको सेमिफाइनलमा प्रवेश खप्तड इन्डोर स्पोर्ट्सलाई 67 रनले पराजित गर्दै धनगढी सेमिफाइनलमा प्रवेश गर्न सफल अमेरिकी कम्पनी टेस्लाले अमेरिकामा आफ्ना 20 लाख थानभन्दा धेरै कार फिर्ता गर्ने कार जडित चालक सहायता प्रणाली अटो पाइलटमा आंशिक त्रुटि भेटिएपछि फिर्ता गर्ने निर्णय र फिलिपिन्सद्वारा यौन बेचबिखन तथा अनलाइन घोटालाको आशंकामा छापा मारेर पक्राउ परेका 180 चिनियालाई देश निकाला एसिया प्रशान्त क्षेत्रमा इन्टरनेट घोटालाहरूबारे अन्तर्राष्ट्रिय चिन्ता बढ्दो